आफ्नो श्रम संस्कृति आएको कुरा म यहाँ सबैजनालाई निवेदन गर्न चाहन्छु। श्रम संस्कृतिसँग छ भिजन है, वी हेभ द भिजन। हामी यो देशलाई कसरी परिवर्तन गर्न सक्छौँ भन्ने जरादेखिको उपाय हामीसँग छ। हामी त्यतिकै हावामा तपाईँको चाहिँ 3 घण्टा भाषण ठोकेर आफूलाई नेता सम्झँदैनौँ है। जनताको गरिब बस्ती बस्तीमा हामी पुगेका छौँ। जनताको दुःखमा हामी तपाईँको चाहिँ रोएका छौँ। जनताको चाहिँ तपाईँको हरेक समस्यालाई हामीले बुझेका छौँ। सम्पूर्ण उपस्थित मित्रहरू, साथीहरू, श्रमदाताज्यूहरू र राष्ट्रलाई माया गर्ने राष्ट्रवादी साथीहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथी, उपस्थित जनसमुदाय लगायत सम्पूर्ण महानुभावहरू धैर्य गरेर बसिदिनु होला। हामी माझ उपस्थित हुनुभएका श्रद्धेय अध्यक्ष खड्ग साम्पाङज्यूले पूर्ण हजुरहरूलाई भेट गर्नु नै हुनेछ। पक्कै पनि हजुरहरूकै निमित्त भेट गर्नको लागि यहाँ आएको छ। सबैसँग हामी भेट्ने नै छौँ। त्यसैले धैर्य गरेर सभ्य भएर यस कार्यक्रमलाई भव्य बनाउन हार्दिक अनुरोध गर्दछु। ललित छे नाम गरेको व्यक्ति कृपया यहाँ डेस्कमा सम्पर्क गर्नु होला। उहाँलाई खोजिरहनु भएको छ। ललित छे किन यहाँ मलाई त्यसै गरी काठमाडौँ र भक्तपुर र ललितपुर जिल्लाका संयोजकहरूद्वारा सम्मान तथा स्वागत गर्ने कार्यक्रम भएको हुँदा अगाडिको बस्नु भयो। धन्यवाद। त्यसै गरी आसन ग्रहण तर्फ नै लागे म पार्टीका उपाध्यक्ष श्री देवराज तामाङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका जुझारु नेता, युवा नेता, केन्द्रीय महासचिव श्री आर्यन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय कोषाध्यक्ष श्री समिता राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका प्रवक्ता श्री सत्य घले गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा पार्टीका केन्द्रीय सदस्य श्री जितेन बान्तवा राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य लिजा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी पार्टीका केन्द्रीय सदस्य आशालाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य लोकनाथ चुडालज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका केन्द्रीय सदस्य रमन राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पुगेन साथी हो। त्यसै गरी केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य सुरेश घिसिङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुभाष घिसिङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन कार्यक्रम शुभारम्भ गर्ने योजना र श्री श्रद्धेय अध्यक्षज्यू यस श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू हर्क साम्बाङज्यूको हातबाट पारसमा बत्ती बालेर कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुन अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली भई साथीहरू। उठेपछि पछाडिको सेकिन्छ। संस्कृति जय देश। टेक्निकल साथीहरूलाई आग्रह गर्न चाहे कार्यक्रम शुभारम्भ गर्दै जाने क्रममा माफ गर्नुहोला, यहाँ हामी मास फेरि अर्का हाम्रा अतिथि केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्का अतिथि धन्यवाद साथीहरू। त्यसै गरी कार्यक्रम अघि बढाउने क्रममा कार्यक्रम शुभारम्भ भएको र स्वागत भइसकेको भएर आज यस पार्टीको श्रम संस्कृति गीतबाट अब हामी राष्ट्रलाई समर्पित गर्दै हाम्रो पार्टीको श्रम संस्कृति गीतमा एकैछिन हामी रमाउने छौं। कृपया गीत बजाइदिनु होला। सबैजना उठेर साथ दिनु होला, नाचिदिनु होला, रमाइदिनु होला। साथ दिनु होला, ताली बजाइदिनु होला। हाम्रो आकाश हाम्रो
पनि उखान्छ। मलाई धेरै बोल्ने रहर छैन। मैले यति नै भन्न चाहन्छु, इतिहासदेखि 2007 सालदेखि आजसम्म नेपाली जनताको सार्वभौम सत्तामाथि निरन्तर कूटनीतिक रूपमा, राजनीतिक रूपमा हाम्रा पार्टीहरूलाई गुमराह गर्ने, धम्क्याउने यो ढङ्गले हाम्रो प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कानुनी क्षेत्रमा विदेशी हस्तक्षेप छ। यो कुरा आम जनताले बुझेका छन्। यो नचिर्दासम्म, यो नभत्काउँदासम्म नेपाली जनताले ठुलै त्याग गर्नुपर्छ भने पनि त्यो त्याग गर्न तयार नहुँदासम्म नेपाली भन्न पाइएला, नेपाल राष्ट्र बन्न पाइएला, तर राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता अहिले पनि स्वतन्त्र छैन, जो अघोषित रूपमा उपनिवेशवादको घेराबन्दीमा छ। थुप्रैले आन्दोलनको कुरा गरेका छन्, क्रान्तिका कुरा गरेका छन्, तर आज 7 सालदेखि आज यहाँसम्म आउँदा र चाहिँ विशाल जनयुद्धको एउटा सामन्तवाद विरुद्धको युद्धपछि पनि उही दलाल प्रवृत्ति र भ्रष्टाचार छन्। आजको मात्रै दैनिक पेपरमा तपाईहरूले हेर्नुभयो, प्रशासनिक क्षेत्रका नायक बनिने उच्च प्रशासकहरू, सचिवहरूको 15 जनाको लिस्ट सार्वजनिक भएको छ। त्यसकारण यो भ्रष्टाचार विरुद्धको आन्दोलन पनि हो श्रम संस्कृति पार्टी। पार्टी मात्रै होइन, यो राष्ट्रको स्वाधीनताको आन्दोलन हो। जय अर्कपद, जय अर्क साम्पाङ। त्यसकारण सम्पूर्ण नेपाली जनताले यो कार्यक्रम हेर्नुहुन्छ। अब आउने दिनमा नेपाल राष्ट्रलाई बोक्ने, नेपाली धरतीलाई बोक्ने, माटोलाई बोकेर यो एउटा राष्ट्रिय मुक्ति आन्दोलन पनि हो। त्यही रूपमा बुझ्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय श्रम संस्कृति। प्रधानमन्त्री बनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ, नेपालीले खुसियाली मनाउनु पर्छ। त्यसै कारणले सडी गली गलाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन्, सचिएनन्, लोभी पापीहरू गबै। त्यसै कारण यो देशमा अर्थ सम्पन्न भए खडा हो, केही नभन्नुहोस् त। त्यसै कारण यो देशमा अर्थ सम्पन्न भए खडा, लुटाहार फटाहाका पापको भरियो गडा, लुटाहार फटाहाका पापको भरियो गडा। बपौती भ्रष्टको होइन, हाम्रो देश नेपाल हो। लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छयो। बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा, विदेशीका गोठालाको काम छैन नेपालमा। अब म कविता सुरु गर्छु है। लोभी पापी यो देश हाँक्ने भ्रष्ट तस्कर माफिया, लोभी पापी यो देश हाँक्ने भ्रष्ट तस्कर माफिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया, राष्ट्रघाती जनघाती भएका छन् छिया छिया। अर्क साम्पाङ राईको देशभक्ति अभियानले, अर्क साम्पाङ राईको देशभक्ति अभियानले विदेशीका नोकरलाई घेरिसकेका छ कालले, राष्ट्रघातीहरूलाई घेरिसकेका छ कालले। विदेशीका इसारामा बनेको सरकार यो, विदेशीका इसारामा बनेको सरकार यो, जनता र देशका लागि ज्यादै नै अभिशाप भयो, जनता र देशको लागि ज्यादै नै अभिशाप भयो। जेन्जीको सन्चै हुनुहुन्छ? ल धन्यवाद छ, खुसी लाग्यो यहाँहरू सन्चै हुनुहुँदो रहेछ। यो हाम्रो
संगठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रम भनेर लेखेका छौँ। यो कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा मसँगै बस्नुहुने ठुल्ठुलो ढुङ्गा बोक्ने हाम्रो यो पार्टी भन्दा म चाहिँ अभियान भन्छु है, महाअभियान भन्छु। पार्टीदेखि चाहिँ वाक्क दिक्क एकदम पीडित भएर थुप्रै वर्ष हिँडेको मान्छे भएको कारणले पार्टी भन्नु कता कता मनमै मान्दैन। एनिवेज हामीले चाहिँ नि निर्वाचन आयोगमा दर्ता गऱ्यौँ, त्यसले गर्दा पार्टी नै भन्नु पर्ला। यो हाम्रो श्रम संस्कृति महाअभियानको नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ अगाडितिर बस्नुहुनेहरू चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाता हो। र ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू एकमुष्टमा मैले त्यसरी सम्बोधन गरेँ। यहाँ तल पनि हुनुहुन्छ ढुङ्गा बोक्नलाई सघाउने श्रमदाताहरू हुनुहुन्छ। तपाईँहरू यहाँ बस्नेहरू भन्दा महत्त्वपूर्ण हो है, किनभने तपाईँहरू त्यहाँ उभिएर कार्यक्रम हेरिराख्नु भएको छ है। त्यसो भएको कारणले गर्दाखेरि यताभन्दा यतातिर चाहिँ मेरो अलि धेरै नमस्कार सम्मान छ। यतातिर पनि छ, भन्नुको मतलब यहाँ फ्लोरमा बस्नुहुनेहरूलाई हार्दिक सलाम गर्न चाहन्छु। अब 2-4 मिनट म तपाईँहरूको लिन्छु है। एक दुईवटा कुराहरू मैले राख्नै पर्छ। अब यो श्रम संस्कृति भनेको के हो, यसले गर्न खोजेको के हो भन्ने कुराहरू हुन त मैले विभिन्न कार्यक्रममा बोल्दाखेरि त्यो जाहेर गरिसकेकै छु। तथापि मैले यहाँहरूलाई सामुन्यमा आएर फेस टु फेस सशरीर उपस्थित भएर पनि मैले केही कुराहरू भन्नुपर्ने छ। म तपाईँहरूको केही समय लिन्छु, हुन्छ? सबैलाई माया सम्झना छ हो। जय माटो भन्ने हुँदा सुरुमै उपस्थित मैले मान्नुपर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जी र जेन्जीहरू, सम्पूर्ण पत्रकार, सुरक्षाकर्मी सबैजनालाई सेवा ढोग नमस्कार टक्राउन चाहन्छु। श्रमदानको अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान, जय श्रमदाता हो। माटो बोल्छ, अब माटो बोल्छ। आज यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब एउटा गीतबाट सुरु गरौँ, हुन्छ? हो, म सँगसँगै मैले जसरी नै गाउनु है। ल, म जे गाउँछु त्यही गाउनु, मैले जस्तो गाउँछु जसरी गाउँछु त्यसरी नै गाउनु। मैले गाइसकेपछि सुनेर के गाउनु पर्ने रहेछ भन्ने थाहा पनि भएर गाउनु। फेरि त्यतिकै मुख मात्रै चलाएर हुँदैन है। हो, भित्र मनबाट गाउनु, मुखबाट होइन, मनबाट गाउनुपर्छ गीत। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई मैसँगै गीत गाउनका लागि म अनुरोध गर्न चाहन्छु। यता बस्नेहरूले पनि बसेर नै गाउँदा हुन्छ। तयार हुनुहुन्छ? ढुङ्गा छुँदा मेरो सबैले गाउनु होला, देशलाई सम्झेर नलजाइकन गाउनु होला। ढुङ्गा छुँदा मेरो सम्झिरहन्छु सधैँ। ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ। माटो छुँदा मेरो देश
जय जय प्रकृति, जय जय संस्कृति, जय जय प्रविधि।